सिलेक्टेड व्यक्तिहरू मात्रै बसेको, किनकि यो ठाउँको कारणले गर्दा हामी धेरै भिड पनि हुन सकेनौँ र आज प्रतिनिधित्व हुने गरेर बसेका छौँ र यही कुरालाई हजुरहरूले गाउँ गाउँमा चाहिँ लैदिन अनुरोध गर्छु र यसमा हामीले केही निर्णय गर्छौँ। यो हजुरहरू सबैको संयुक्त रूपमा यसमा एक नम्बरमा चाहिँ हामी आजबाट बढी अलिकति सशक्त, बढी सेन्सिटाइज भएका छौँ। यो पिपी जुन सामान छ त्यो पहिलो हो, सुरक्षा पहिलो हो भन्ने हिसाबले हामीले स्वास्थ्य कर्मीहरू अनि सुरक्षाकर्मी र सम्भव भयो भने हामीले पत्रकार साथीहरूलाई पनि उपलब्ध गराउँ, किनभने उहाँहरू पनि एक्सपोज हुने हुनाले यो चाहिँ हामीले जति सकिन्छ र हामीले धेरैभन्दा धेरै खरिद गरेर यसलाई अझ गाउँ गाउँमा र वार्डमा पनि जो बिरामीहरूसित नजिक हुन्छ हाम्रो जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, उहाँहरूलाई पनि उपलब्ध गराउने गरेर हामीले यसको अर्डर चाहिँ गर्छौँ। पिपिई चाहिँ हामी पूर्ण रूपमा खरिद गर्छौँ। त्यसपछि हामी कोरियाबाट किटको लागि हामीले सम्पर्क गरिसकेका छौँ, हाम्रो साथीहरूले पनि गरिसक्नु भएको छ। प्रति पिस 2000 पर्ने भएको हुनाले यो अलि महँगो छ र यसको लागि नगरपालिकाले पनि हामी पैसा हाल्छौँ र जो स्वैच्छिक रूपमा कोही म चाहिँ 5000 दिन्छु, कोही म 10000 दिन्छु, मेरो पनि चेक गर्छु, म अरू गरिबलाई पनि मैले 2000 तिरेर चाहिँ किट उपलब्ध गराइदिन्छु भन्नुभयो भने त्यसको लागि पनि हामीले एउटा प्रशासन र नगरपालिका, त्यसमा राजनीतिक दलका साथीहरूको पनि चाहिँ समिति बनाएर त्यसलाई पारदर्शी रूपमा भुक्तानी हुने गरेर अलग्गै किसिमको एउटा कोष बनाउने र त्यो कोष चाहिँ हाम्रो ब्याङ्कमा चाहिँ खाता खोलेर त्यही कोषमा जम्मा हुन्छ, त्यहीबाट खर्च हुने गरेर यो किटको लागि चाहिँ एउटा कोष बनाऊँ भन्ने चाहिँ हामी यो चाहिँ निर्णयार्थ पेश गर्छौँ र ताली लाएर यसलाई चाहिँ स्वीकृत गरिदिन अनुरोध गर्छु। त्यसपछि हामी क्वारेन्टाइन अब नयाँ मान्छेहरू र शङ्कास्पदलाई अब हामी समात्दै ल्याउँदै गर्छौँ। त्यो बेलामा हजुर हामी सबैले सहयोग गरेर अब यसलाई क्वारेन्टाइन आएर घरै फर्काइदिनु पर्यो भनेर कसैले नभन्ने, भन्यो भने पनि त्यसलाई चाहिँ त्यसलाई सिफारिस हामी पनि नगर्ने र गर्नेलाई पनि हुन्न भन्ने किसिमबाट अलिकति स्ट्रङली चाहिँ गर्न क्वारेन्टाइनमा राख्ने भनेर निर्णय गरियो। त्यसपछि लकडाउनलाई चाहिँ पूर्ण रूपमा कडाइ गर्ने हाम्रो वडा अध्यक्षज्यूहरू, वडाको सदस्यज्यूहरू र वार्डमा रहेका हाम्रा राजनीतिक दलका साथीहरूलाई पनि हाम्रो राजनीतिक दलका साथीहरूले कडाइसित त्यो म्यासेज पुर्याइदिन र वार्डमा चाहिँ वडा अध्यक्ष, निर्वाचित 4 जना सदस्य, त्यसपछि वार्डमा मौजुद भएका राजनीतिक दलका साथीहरू, स्वास्थ्य कर्मी, आमा समूह र युवा क्लबहरूलाई पनि टोलको पनि गरेर हजुरहरूले त्यसलाई कडाइको रूपमा चाहिँ अगाडि बढाउन चाहिँ वडा अध्यक्षज्यूहरूलाई अनुरोध छ। र अर्को चाहिँ हामी क्लोरिनेसन, अब अहिलेसम्म बिरामी नभेटिएको हुनाले क्लोरिनेसन भएको छैन, अब क्लोरिनेसनको लागि पनि हामीले त्यसलाई पाइला चाल्छौँ, क्लोरिनेसनको निर्णय गर्छौँ। यो भोलि कुनै किसिमको आपत पर्यो भने टिम बनाउँछौँ, त्यो टिममा सङ्क्रमित भइसकेपछि अब के गर्ने भन्नेमा हामी चाहिँ नगरपालिकाको, राजनीतिक दलको, प्रशासन, प्रहरी र यहाँको अरू सङ्घ संस्थाका प्रतिनिधित्व हुने गरेर हामी त्यसको चाहिँ एउटा एक्सन टिम बनाउँछौँ। त्यो टिम सानो हुन्छ किनकि त्यसलाई निर्णय गर्न कारण चाहिँ छिटो छरितो हुने किसिमबाट हामीले त्यो टिम चाहिँ बढाउनको लागि अगाडि बढाउँछौँ। र हाम्रो सुरक्षा निकाय र अहिले जो साथीहरूले स्वैच्छिक रूपमा साधनहरू उपलब्ध गराउनु भएको छ उहाँहरूका गाडीहरूलाई नगरपालिकाको कुपनबाट डिजेल उपलब्ध गराउने निर्णय गरौँ। फेरि यसले चाहिँ तेल कहाँ हाल्ने, कसरी हाल्ने भन्ने फेरि भोलि अन्य हुन्छ। गाडी आउने, गाडी चाहिने, तेल नहुने, कसले हाल्ने भन्ने आउँछ। त्यसको लागि नगरपालिकाले डिजेलको तेल इन्धनको व्यवस्था गर्ने भनेर निर्णय गरौँ। अनि अर्को अहिले सबैभन्दा महत्त्वपूर्ण के छ त भन्दा 14वटै वार्डमा खेतीहरू भएको छ, तरकारी छ, काउली छ, त्यहाँ विभिन्न उब्जाउ भएको छ।
त्यसो हुनाले 14वटा वार्डलाई सहर प्रशासनले मिलाएर 51टा जीवको चाहिँ व्यवस्था गर्ने। त्यो तरकारी त्यहाँका चाहिँ सहकारी होलान्, त्यहाँको चाहिँ कृषकहरू होलान्, त्यो चाहिँ दैनिक यो टाइममा यहाँ बजारमा ल्याउने र बजारमा ल्याउँदा कहीँ बिकेन भने नगरपालिकाले भए पनि खरिद गरेर स्टोर गर्ने, त्यहाँबाट फेरि पसललाई दिन पनि मिल्यो, तरकारी पनि कुहिन भएन, यहाँ बजारमा अभाव पनि हुन भएन। अनि त्यही गाडीले त्यो गाउँमा फेरि रासन बोकेर लाने किसिमबाट सिस्टमको चाहिँ विकास गरौँ। यसको लागि उद्योग वाणिज्य सङ्घसित पनि कोअर्डिनेसन गरेर यसलाई चाहिँ एउटा चाहिँ हामी व्यवस्था गर्छौँ। त्यसपछि अर्को आउँछ खानाको अभाव, कोही खानु पाएनन् भने हामीले रासनहरू 1 महिनालाई पुग्ने रासनहरू किनेर तरकारी अब त्यसलाई चाहिने नुन बेसार सबै कुराहरू किनेर, ठिक छ मेस चाहिँ चलाइया छैन किनकि त्यस्तो मान्छे आएको छैनन्। त्यस्तो आयो भने हजुरहरूले खबर गर्दिन र उहाँहरूलाई चाहिँ खान बिना चाहिँ भोकै बस्न नपरोस्, त्यसको व्यवस्था चाहिँ नगरपालिकाले गरेको छ। र अर्को चाहिँ यो अन्डाहरू, त्यही तरकारीहरू त्यसको लागि चाहिँ यहाँ साधनको व्यवस्था गर्ने। र अब एउटा कुरा हजुरहरूले निर्णय चाहिँ दिनुपर्ने छ, एउटा एकदम क्रिटिकल छ। त्यो भनेको के हो त भन्दा वालिङ नगरपालिकाबाट अहिलेसम्म करिब 250 जति लेबरहरू आफ्नो घर पठाइयो, अझै पनि 300 जतिको आसपास होला। एउटा निदो के दिनु पर्यो भने अहिले बाहिरबाट यहाँ आउन खोजिरहेछ, उहाँहरूलाई आउन दिने कि दिने हो भने कसरी दिने हो, त्यो चाहिँ सबभन्दा समस्या छ। अहिले यहाँबाट हामीलाई धेरैले यहाँ सर टेन्सनमा नि हुनुहुन्छ, धेरै दबाब के छ त भन्दा मेरो मान्छे फल्ना ठाउँमा छ लिएर आउनु पर्यो, मेरो फल्ना भान्जी फल्ना ठाउँमा छ लिएर आउनु पर्यो। अहिले अस्ति के अरे हिजो पश्चिममा चाहिँ एउटा बिरामी चाहिँ त्यही भान्जा हो कि मामा के उबाट निस्क्यो, त्यही नातापातालाई राख्दा त्यही निस्क्यो। अब हामीले नातापातालाई ल्याउन दिने कि नदिने, दिने हो भने क्वारेन्टाइनमा राख्ने हो कि नराख्ने हो कि, त्यसले चाहिँ समस्या। नदिँदा रिसिनु भएको छ, लौ ल्याउन पनि दिएन भन्नुभएको छ, ल्याउन दिँदाखेरि हामी सबै रिस्कमा हुन्छौँ। त्यो कुरालाई पनि हजुरहरूले चाहिँ अब कसो गर्ने हो एउटा निदो दिन पर्यो। आइसोलेसनमा होटेलहरूलाई चाहिँ अब हामी चाहिँ यहाँ जुन होटेलहरू छन् होटेललाई दफा लाएर भए पनि नेपाल सरकारको जुन दफा छ दफा लाएर भए पनि त्यसलाई क्याप्चर पनि हुनसक्छ। खुसी दिनु भएन भने योभन्दा अगाडि इटालीको र स्विडेनको नागरिकलाई राखेर होटेलमा राखेर उहाँहरूलाई पनि रेस्क्यु गरेर पोखरा पठाइयो र त्यहाँ अस्तिको प्लेनमा चाहिँ उहाँहरू जानुभयो। भोलिको अवस्थामा म क्वारेन्टाइनमा म बस्दिनँ, मलाई होटेलको कोठामा राख, म पैसा तिर्छु भन्यो भने हामीले होटेललाई सुरक्षित तरिकाबाट जुनसुकै होटेल वालिङमा एभाइलेबल होटेलहरूलाई हामीले उहाँहरूलाई चाहिँ पैसा तिरेर सुरक्षित तरिकाबाट राख्छौँ। त्यो कुरालाई त्यस्ता कोही क्वारेन्टाइन बनाउँछौँ र त्यो किनभने उहाँहरूलाई त्यो खालको हामी पैसा तिर्छौँ म क्वारेन्टाइनमा 14 दिन बस्छु भन्छ भने उहाँहरूलाई त्यो सुविधा पनि दिने, किनभने खाली छ होटेललाई पनि चल्छ र सुरक्षा पनि हामीले त्यही अनुसारको त्यहाँ उहाँहरूलाई राख्छौँ। अर्को चाहिँ अब सबभन्दा समस्या भनेको भोलि सङ्क्रमण भइहाल्यो अनि के गर्ने भन्ने कुरामा तत्काल राजनीतिक दलका साथीहरू, जनप्रतिनिधि साथीहरू, यो सङ्घ संस्था र यही खालको बैठक चाहिँ तुरुन्त रेस्क्यु टिम पनि बनाउँछौँ सानो, तर एकपटक चाहिँ हामी चाहिँ सबै भेला हुन्छौँ। यो फोनको भरमा अहिले अन्य चिज छैन, फोनको भरमा हजुरहरू आइदिनु होला र आफ्नो राय सल्लाह र त्यो राय सल्लाह मात्रै होइन त्यो देखिहाल्यो भने हामी सबैले यो 14वटा वार्डलाई भाग लाएर बाँडेर आफ्नो क्षेत्र तोकिएको क्षेत्रमा चाहिँ ड्युटी नै दिन पर्ने हिसाबबाट हजुरहरूको बरु हामी सबैको मेस बनाउँदा ठाउँमा खानालाई मेस बनाएर आफूले तोकिएको ठाउँमा चाहिँ ड्युटीमा बस्न तयार भइदिनु होला। र अहिलेसम्म त्यो अवस्था नआइसकेको हुनाले फेरि हामी बढी हतारो गरेर आतंक फैलिने हुनाले त्यो काम पनि अहिले नगरौँ, तर हामी चाहिँ आन्तरिक रूपमा होमवर्क गर्छौँ र तयारी हुन्छौँ। र हजुर हामी सबैले चाहिँ ठाउँ बाँडेर आफ्नो ठाउँमा चाहिँ प्रहरी र हामी सँगसँगै अब अघि सरले भन्नुभएको छ हामीसित जुन सङ्ख्या छ अब 2टा प्रहरी अथवा चाहिँ एउटा प्रहरी भयो भने हामी 10 जना बिना वर्दीका प्रहरी हौँ।
त्यस हुनाले हामी उहाँहरू वर्दी सहितको नागरिक हो, हामी वर्दी रहितको प्रहरी हो। त्यो हिसाबबाट हामी सँगसँगै खटिने हुन्छ। र अहिले आएको छ एम्बुलेन्सको कुरा, अब हामी प्रशासनबाटै उहाँहरूलाई सुविधा पनि दिन्छौँ। अहिले वालिङ नगरपालिकाभित्र 5वटा एम्बुलेन्सहरू छन्। ती एम्बुलेन्सहरू सही कन्डिसनमा राख्नको लागि योभन्दा पहिला पनि निर्देशन गइसकेको छ। र बिरामी अघि हाम्रो अनन्तजीले पनि भनिसक्नु भएको छ, बिरामी बोक्न नमान्ने, उहाँहरूको सेक्युरिटीको लागि उहाँहरूलाई ड्रेसहरू दिने क्यार्ने काम हामी नगरपालिकाले गर्छौँ। 5वटै एम्बुलेन्सका ड्राइभरहरूलाई हामीले यहाँ कन्भिन्स पनि गर्छौँ। उहाँहरूलाई चाहिँ उहाँहरू बढी आतङ्कित पनि भएर होला, उहाँहरूलाई एकपल्ट हामीले कन्भिन्स गर्छौँ, यहाँ ल्याएर उहाँहरूलाई काउन्सिलिङ पनि गर्छौँ र उहाँहरूलाई सुरक्षाको लागि त्यो सेनिटाइजर र ड्रेस पनि दिन्छौँ। र त्यति गर्दाखेरि पनि उहाँहरू मान्नु भएन भने कारबाही पनि गर्छौँ र कारबाही पनि गर्नुपर्छ। र अर्को कुरा, वालिङ नगरपालिकामा हामीसित स्वैच्छिक रूपमा फोन गरेर हामी गाडी चलाउन तयार छौँ है भन्ने 10 जना हुनुहुन्छ र 6 जना यहाँ अलरेडी ड्राइभर हुनुहुन्छ। त्यस हुनाले हामीले एम्बुलेन्सको मान्नु भएन भने पनि साँचो खोसेर सुरक्षाले चाहिँ एम्बुलेन्स चाहिँ क्याप्चर गरेर भए पनि बिरामीलाई चाहिँ हामीले सुविधा उपलब्ध गराउने काममा चाहिँ हामी लाग्छौँ। त्यसको लागि हजुरहरू सबैको चाहिँ सहयोग अनिवार्य छ। र यहाँ केही साथीहरूले गाडी उपलब्ध गराउनु भएको छ र पर्यो भने हजुरहरूको घर रहेको गाडीहरू पनि हामीले फोन गरेर माग्छौँ। तेलहरू नगरपालिकाले हाल्छ, ड्राइभर पनि हामीसित हुन्छ, उपलब्ध गराइदिनु होला। त्यो भोलिको स्थितिमा, आजको स्थितिमा पर्दैन। र त्यो अनुरोध सहित यति 5वटा कतिवटा माइक हुन्छ त्यहाँबाट हामी झिक्छौँ, किन्छौँ, खरिद गर्छौँ र खरिद गरेर हजुरहरूको गाडीमा चाहिँ हामीले उपलब्ध गराएर के बोल्ने भनेर पनि त्यो लेखेर हजुरहरूले माइकिङ गरिदिएर पुरा ध्यान दिन्छौँ। अरू कुराहरू बोर्डले गर्नुपर्ने निर्णयहरू यहाँ सङ्घ संस्थाका साथीहरू र यो बेलामा उद्योग वाणिज्य सङ्घ, हजुरहरू रेड क्रस अनि पत्रकार, हाम्रो चाहिँ पत्रकारको सङ्गठनहरू, हजुरहरू चाहिँ हामी एउटा नजिकबाट काम गर्न पर्ने भएको हुनाले हजुर हामी सम्पर्कमा रहिरहन अनुरोध गर्दै, कहीँ हाम्रा कमी कमजोरीहरू र हजुर हाम्रै संयुक्त कमजोरी छ भने फोन गरेर भए पनि सूचित गरिदिएर त्यसलाई सुधार गर्नको लागि हामी सबै एक ढिक्का भएर लाग्न अनुरोध गर्दै यो आजको कार्यक्रममा हजुरहरू आइदिनु भयो, धन्यवाद। र क्वारेन्टाइनमा राख्ने शर्तमा नगरपालिकाको कुरा गरिराखेका छौँ, हामी देशको कुरा गरिराखेका छौँ। संसारमै मानव जीवन नै एकदमै सङ्कटमा छ। त्यसैले हामीले चाहिँ यो कुरालाई चाहिँ सबैले मनन गर्नुपर्छ। सबैभन्दा पहिला त म सुरक्षित भएँ भने मेरो परिवार सुरक्षित हुन्छ, मेरो समाज सुरक्षित हुन्छ, मेरो राष्ट्र सुरक्षित हुन्छ, अनि मेरो पृथ्वी जुन संसार छ यो सुरक्षित हुन सक्छ। यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ। यो कुरा हामीले चाहिँ गरिरहेका छौँ। राष्ट्रले अहिले जुन लकडाउनको कुरा गरिरहेछ, लकडाउन हामीले चाहिँ गरेका छौँ। वालिङ नगरपालिकाभित्र अहिले जति पनि हाम्रो मेयर साहबले लगायतको साथीहरू जति पनि अभिव्यक्तिहरू दिनुभएको छ त्यो हाम्रो लागि एउटा सुरक्षा कवच हो। मैले यति मात्रै भन्न चाहन्छु। र यसमा चाहिँ विशेष गरेर हामी त खालि एउटा नन टेक्निकल पर्सन हो, हामी जनप्रतिनिधि, जनताले जिताएको प्रतिनिधि मात्रै हो। यसमा चाहिँ बढी खट्ने हाम्रो सुरक्षाको साथीहरू अनि स्वास्थ्य कर्मीहरू, विशेष गरेर डाक्टर हाम्रो चाहिँ पवन अर्यालदेखि लिएर हाम्रो जति पनि अब हाम्रो स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ कमलजी सहितको टिमहरू जुन खट्नु भएको छ त्यो अति नै सराहनीय काम हामीले गरेका छौँ। उहाँहरूले जुन खालको टेक्निकल कोडहरूलाई प्रयोग गरेर उहाँहरूलाई जुन खालको चेतना दिने र उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले बस्नका लागि हामीले जुन सजेसन गरिरहेछौँ, अहिले पनि नागरिकहरूमा समस्या नदेखिएको कारणले गर्दा उहाँहरूले चाहिँ यो सहज रूपमा लिइरहनु भएको छ। तर त्यो भोलि समस्या देखियो भने यसले चाहिँ ठुलो रूप लिन सक्छ। त्यसैले चाहिँ अहिले पनि म अनुरोध गर्न चाहन्छु आदरणीय नगरवासी, बुवा, दिदी बहिनीहरू,
हजुरहरू चाहिँ एकदमै सेफ बस्नुहोस्। बाहिरबाट आउने दाजुभाइहरू दिदीबहिनीहरू हजुरहरू सेफ बस्नुभयो भने मात्रै हजुरको परिवार, हजुरको सुरक्षा, हजुरको परिवारको सुरक्षा र हाम्रो वालिङ नगरपालिका सिङ्गो मानव जातिको सुरक्षा हुन्छ। यो कुरामा चाहिँ सबैले मनन गरिदिनु होला।